आज देखि वहाँ कानून बमोजिम चाहिँ नेपाली नागरिक हुनका लागि नरोकिएपछि उहाँको पद पनि निर्वाचन आयोगबाट अब उहाँ सभापति हुन सक्नुहुन्छ र हाम्रो संवैधानिक व्यवस्थाले चाहिँ मन्त्री सांसद नहुँदाखेरि पनि छ महिनासम्म मन्त्री हुन सक्ने र छ महिनामा चाहिँ सदनको सदस्यता लिन पर्ने भन्ने व्यवस्था पनि छ। सर्वोच्च अदालतले पुनर्प्राप्ति गर भनेका आधारमा उहाँ तुरुन्तै आएर पुनर्प्राप्ति पनि गर्नुभयो, कानुन विधि नियम पद्धति मान्नुभयो, अब पनि खेदो नै गर्ने, उहाँलाई जसरी भए पनि यो राजनीतिबाट बाहिर निकाल्ने र पुराना राजनीति पार्टीहरूले आफू नै यो देश ब्रह्मलुट गरिराख्ने र त्यसलाई हामी नागरिकले पनि टुलु टुलु हेरेर बस्ने भने त एउटा कुरा हो, नत्र नागरिकको त्यो चाहिँ ले स्वीकार गरेको नागरिक बसेको कुरा पनि सधैँ धैर्यता पनि रहँदैन होला, नागरिकको धैर्यताको बाँध टुट्यो भने त्यसले फेरि अर्को विद्रोह सुरु होला, त्योतर्फ पनि त त्यो निकाय त्यो जसले उजुरी हाल्दैछु भन्छ त्यो निकायले बुझ्ला नि त, अदालतले गर्ने फैसलाहरू पनि कतिपय त्रुटिपूर्ण पनि हुन सक्छन् होला, तिनै कुरा थिए होला होइन, कार्यविधि थिएन होला, के थिए होला, लिनु पर्थ्यो होला पर्दैन थियो होला, त्यो च्याप्टर सक्यो। निर्वाचन आयोगमा गएर चाहिँ यो नागरिकता सहित फेरि चाहिँ केन्द्रीय कमिटीको बैठकले उहाँलाई नि सभापति चाहिँ निर्वाचित गरेर चाहिँ पठाउने र त्यसको अभिलेखीकरण गर्ने भन्ने कुरा भइसक्यो। अदालतको फैसलालाई अक्षरश कार्यान्वयन चाहिँ कार्यान्वयन गर्नु र मान्नु हरेक नागरिकको दायित्व हो, त्यसमा पनि सभापतिज्यू रवि लामिछानेज्यूले त त्यसलाई अदालतले गर्ने फैसलालाई त मान्न मान्छु भिजै भन्नुभएकै थियो। उपनिर्वाचनमा भाग लिन पाउने स्पष्ट कानुनी व्यवस्था छ, लिने नलिने भन्ने सन्दर्भमा त भोलि पार्टीले निर्णय गर्ने कुरा हो होइन, तर उहाँले भाग लिन पाउने चाहिँ संवैधानिक कानुनी व्यवस्था हो, त्यो रोकिँदैन र झुटा विवरण पनि होइन। हेर्नुहोस् विवरण त जे हो सही बुझाएको हो नि, होला पुनर्प्राप्ति गर्नुपर्ने रहेछ होला, अर्का कुरा भए अदालतले हिजो बोलिदियो, तर हिजो बुझाएको पासपोर्ट लिँदा बुझाएको विवरण झुटो त होइन नि, नाम त्यही हो, थर त्यही हो, घर त्यही हो, उमेर त्यही हो, योग्यता त्यही हो, सबै कुरा त्यही हो नि। यो विषय चाहिँ कानुन त तपाईँको फौजदारी विषय नभइकन चाहिँ सबै विषयहरू फौजदारी हुँदैन नि, कोही देवानी हुन्छन्, कोही रिट क्षेत्रका हुन्छन्, राजधानी सम्बन्धी ऐनले चाहिँ फौजदारी क्रिया हो, अपराध क्रिया हो भनेर घोषणा गरेका छैन कि। हामीले उहाँको जुन पुरानो नै नागरिकता छ, पुरानो नामको, पुरानो नम्बरको, पुरानो ठेगाना भएको, सबै त्यो पुरानो नागरिकता कायम भएको, नयाँ नागरिकता दिएको अथवा प्रतिलिपि जारी गरेको भन्ने चाहिँ पुनर्प्राप्तिको निर्णय भइसक्यो, नागरिकता लिने क्रम सुरु भएको छ, अब यहाँ टोकन कार्ड सिस्टम भएकाले अरू सेवाग्राही सरह उहाँले पनि लाइन बाई लाइनमै काम गर्ने भएकाले मात्र केही समय लाग्ने हो, अरू भइसक्यो। होइन विवादै नागरिकताको, अदालतले बोले नागरिकताको विषय हो, अब नागरिकता लिइसके पछाडि बरु चाहिँ सिधै चाहिँ जिल्ला के भन्छ निर्वाचन कार्यालयमा गएर उहाँको जुन चाहिँ सभापति पद खारेज भएको थियो त्यो सभापति पद अब नागरिकता पुनर्प्राप्ति गरिसके पछाडि नेपाली नागरिक हुनुभयो अब त होइन, अदालतले भने बमोजिम त गर्नु पऱ्यो, अनि फेरि सभापति पदका लागि पनि आजै त्यहाँ गएर चाहिँ पेस गरेर पुनः सभापति पद जगाउने भन्ने सम्मको कुरा भइरहेको छ। पहिले अब नागरिकता त अब लिन मिल्ने रहेछ, खास के कारण? अब पहिलेको कुरा हेर्नुहोस्, उहिलेका कुरा खुइले भन्ने छ नि नेपाली उखान होइन, अब ती सबै कुरा हेर्नुहोस्, अब अदालतले गर्ने फैसलाहरू पनि कतिपय त्रुटिपूर्ण पनि हुन सक्छन् होला, तिनै कुरा थिए होला होइन, कार्यविधि थिएन होला, के थिए होला, लिनु पर्थ्यो होला पर्दैन थियो होला, त्यो च्याप्टर सक्यो, किन उहाँले पुनर्प्राप्ति गरिसक्नुभयो, अदालतभन्दा ठुलो चाहिँ कानुनको व्याख्या गर्ने अर्को निकाय छैन, अदालतले व्याख्या गरिसकेपछि त्यसलाई मानेर नागरिकता लिने क्रम सुरु भइगयो, अब यस पछाडि आजै चाहिँ निर्वाचन आयोगमा गएर चाहिँ यो नागरिकता सहित फेरि चाहिँ केन्द्रीय कमिटीको बैठकले उहाँलाई नि सभापति चाहिँ निर्वाचित गरेर चाहिँ पठाउने र त्यसको अभिलेखीकरण गर्ने भन्ने कुरा भइसक्यो। गृह मन्त्रालय चाहिँ अब फर्किने त्यस्तो सम्भावना, त्यो विषय चाहिँ अब त्यस पछाडि पार्टीले चाहिँ आधिकारिक रूपमा निर्णय गरिसके पछाडि हुने कुरा हो, अहिले त्यो विषयमा कुनै निर्णय भएको छैन। जस्तै पार्टीको सभापति पदलाई नै पुनर्वाली गर्नका लागि हतार हो यो के हो? होइन पार्टीको पद पुनर्वालीका लागि हतारभन्दा पनि अदालतको फैसलालाई अक्षरश कार्यान्वयन चाहिँ कार्यान्वयन गर्नु र मान्नु हरेक नागरिकको दायित्व हो, त्यसमा पनि सभापतिज्यू रवि लामिछानेज्यूले त त्यसलाई अदालतले गर्ने फैसलालाई त मान्न मान्छु हिजै भन्नुभएकै थियो नि, हिजो भएको हिजै उहाँ आउनुहुन्थ्यो, हिजो बिदा परेकाले आज उहाँ आउनुहुन्छ। अब उपनिर्वाचनमा चाहिँ उहाँ भाग लिन पाउनु होला? उपनिर्वाचनमा भाग लिन पाउने स्पष्ट कानुनी व्यवस्था छ, लिने नलिने भन्ने सन्दर्भमा त भोलि पार्टीले निर्णय गर्ने कुरा हो
होइन तर उहाँले भाग लिन पाउने चाहिँ संवैधानिक कानुनी व्यवस्था हो त्यो रोकिँदैन फेरि पुनः पद बहाली हुन्छ पुनः पद बहाली भन्ने कुरा कुन कुन पद भन्नुभएको गृह मन्त्रालयको कुरा भनेको पछि अनुसन्धानले केही फरक पार्दैन यो फौजदारी सम्बन्धी अनुसन्धान अहिले पनि फौजदारी विषय के अपराध भएको छ र भन्नाले यो नक्कली भन्नाले यो पुरानो नागरिकता प्रयोग गरेर पासपोर्ट लिएको भन्ने छ कृत्यको परिभाषामा कस्तो चिज पर्छ भन्दा कुनै पनि चिजको नक्कली सही छाप गर्नु पर्यो नक्कली कागज प्रयोग गर्नु पर्यो नक्कली छाप बनाउनु पर्यो नक्कली हस्ताक्षर गर्नु पर्यो त्यो कार्य गरेर त पासपोर्ट लिएको छैन त्यसो भएकाले यो कृत्यको परिभाषाभित्रको विषय होइन अर्थात् फौजदारी विषय होइन यो जबरजस्त निकालिएको फौजदारी कुरा हो यो विषय छैन हेर्नुहोस् र झुटा विवरण पनि होइन हेर्नुहोस् विवरण त जे हो सही बुझाएको हो नि होला पुनर्प्राप्ति गर्नुपर्ने रहेछ होला अर्का कुरा भए अदालतले हिजो बोलिदियो तर हिजो बुझाएको पासपोर्ट लिँदा बुझाएको विवरण झुटो त होइन नि नाम त्यही हो थर त्यही हो घर त्यही हो उमेर त्यही हो योग्यता त्यही हो सबै कुरा त्यही हो नि आज आउने नागरिकतामा अर्को विषय उल्लेख भएको भए झुटा बुझाइएछ भन्ने कुरा हो बेहोरा पनि सध्ये छ झुटो छैन र कृत्य पनि कुनै कागज नगरेको हुँदा त्यो फौजदारी दायित्वको विषय हुँदैन त्यो चाहिँ तपाईँको फौजदारी अनुसन्धान हुँदैन त्यसो भए होइन अनुसन्धानको कुरा छुट्टै कुरा हो अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्नका लागि रोकिएकै छैन नि तर यो विषय चाहिँ कानुन त तपाईँको फौजदारी विषय नभइकन चाहिँ सबै विषयहरू फौजदारी हुँदैनन् नि कोही देवानी हुन्छन् कोही रिट क्षेत्रका हुन्छन् होला त्यसको वैधानिकताको छुट्टै कुरो होला तर त्यसलाई हामीहरूको चाहिँ राजधानी सम्बन्धी ऐनले चाहिँ फौजदारी क्रिया हो अपराध क्रिया हो भनेर घोषणा गरेका छैन कि नगरिकन के जालसाज भयो जालसाज भनेको कुरा फेरि प्रहरीबाट अनुसन्धान हुने विषय होइन होइन जालसाज भनेको दुनियाँवादी देवानी भएर चल्ने विषयको मुद्दा हुन्छ त्यसैले यहाँ जालसाजी भन्ने शब्द चाहिँ तपाईँले पहिले निकाल्नुभयो अन्त सुनेको छुइनँ मैले यति हुँदा हुँदै पनि अझै केही व्यक्तिहरूले रवि लामिछाने विरुद्ध षड्यन्त्र गरेर केही शीर्षकहरूमा अझै पनि मुद्दा लगाउने तयारी गरिरहेका छन् भन्ने न्युज आज मात्रै आएको छ होइन अब यसो यो देशलाई परिवर्तन गर्छु यो देश यही अवस्थामा हुन सक्दैन भनेर चाहिँ कयौँ नेपाली नागरिकहरूको समर्थनमा चाहिँ पार्टी सभापति हुनुभएर निर्वाचित भएर आउनुभएको नागरिक हो सर्वोच्च अदालतले पुनर्प्राप्ति गर भनेका आधारमा उहाँ तुरुन्तै आएर पुनर्प्राप्ति पनि गर्नुभयो कानुन विधि नियम पद्धति मान्नुभयो अब पनि खेदो नै गर्ने उहाँलाई जसरी भए पनि यो राजनीतिबाट बाहिर निकाल्ने र पुराना राजनीति पार्टीहरूले आफू नै यो देश ब्रह्मलुट गरिराख्ने र त्यसलाई हामी नागरिकले पनि टुलु टुलु हेरेर बस्ने भने त एउटा कुरा हो नत्र नागरिकको त्यो चाहिँ ले स्वीकार गरेको नागरिक बसेको कुरा पनि सधैँ धैर्यता पनि रहँदैन होला नागरिकको धैर्यताको बाँध टुट्यो भने त्यसले फेरि अर्को विद्रोह सुरु होला त्योतर्फ पनि त त्यो निकाय त्यो जसले उजुरी हाल्दैछु भन्छ त्यो निकायले बुझ्ला नि त जस्तो संविधानमा कुनै पनि एउटा नागरिक स्वतन्त्र नागरिक छ महिनाका लागि मन्त्री पद पाउन सक्छ भन्ने कुरा पनि व्यवस्था छ सो अनुसार अब त नागरिकता भइसकेपछि नेपालको नागरिकता बमोजिम त रवि लामिछाने भइसक्नु भयो आजदेखि हुनुहुन्छ पक्कै पनि अब के हुन्छ उहाँको आजदेखि उहाँ कानुन बमोजिम चाहिँ नेपाली नागरिक हुनका लागि नरोकिएपछि उहाँको पद पनि निर्वाचन आयोगबाट अब उहाँ सभापति हुन सक्नुहुन्छ र हाम्रो संवैधानिक व्यवस्थाले चाहिँ मन्त्री सांसद नहुँदाखेरि पनि छ महिनासम्म मन्त्री हुन सक्ने र छ महिनामा चाहिँ सदनको सदस्यता लिनुपर्ने भन्ने व्यवस्था पनि छ निर्वाचन पनि हुन हुँदाखेरि उहाँ नै उम्मेदवार हुन सक्ने पनि छ तर त्यो के गर्ने भन्ने कुरा चाहिँ तपाईँको केन्द्रीय कमिटीको बैठक बसेर मात्रै सांसदको हैसियतमा उहाँ मन्त्री बन्ने सम्भावना हुन्छ र त्यो छ महिनाभित्र उपनिर्वाचन जितेपछि फेरि पुनर्काको लागि मन्त्री हुने सम्भावना छ संवैधानिक व्यवस्था छ तर त्यो विषयमा जाने नजाने भन्ने कुरा चाहिँ केन्द्रीय कमिटीको निर्णय पछाडि मात्रै टुङ्गो लाग्छ अहिले यो हामीले जाने नजाने भन्ने विषय अहिले चाहिँ के भइराखेको छ भित्र निर्णय गर्ने प्रक्रिया पुरा भइसक्यो टोकन लिने काम भयो अब नागरिकता प्राप्ति हुन्छ होइन नागरिकता नयाँ आउँछ तर वंशजकै आधारमा र चाहिँ अब अहिले नयाँ खोल नयाँ मसीले लेखिएको नयाँ शैली लेखिएको पुरानै नम्बर पनि भएको प्रतिलिपि लेखेको हुन्छ होइन पुनर्प्राप्ति होइन चिज त्यही हो तर अलिक
र पुनः विदेशको नागरिकता प्रत्याग गरेर नेपाली नागरिकता पाऊँ भनेर नेपाली नागरिकता माग गर्ने अनुसूची 11 हो नेपाल नागरिकता ऐन नेपाल नागरिकता नियमावली र नागरिकता विधान कार्यविधि बमोजिम र हामीले 1 घन्टाभित्र सेवा दिने हाम्रो प्रतिबद्धता अनुसार उहाँले पेस गर्नुभएको अनुसूची 11 दुई पानाको चाहिँ निवेदन र सर्वोच्च अदालतबाट भएको 5-4 आदेशको प्रतिलिपि अमेरिकी नागरिकता त्याग गरेको निशा सनदको आधारमा हामीले उहाँको जुन पुरानो नै नागरिकता छ पुरानो नामको पुरानो नम्बरको पुरानो ठेगाना भएको सबै पुरानो नागरिकता कायम भएको नयाँ नागरिकता दिएको अथवा प्रतिलिपि जारी गरेको भन्ने होइन उहाँको त्यो पुरानो नागरिकता कायम त्यही लिएर उहाँले जानुभयो पुरानै नागरिकता लिनु पुरानै नागरिकता नम्बर चाहिँ नयाँ भयो होइन होइन त्यो पुरानो नै हुन्छ सबै यो प्रतिलिपि होइन यो प्रक्रिया उहाँको अगाडिकै नागरिकता भएको विवरण कायम हुने प्रक्रिया त धेरै झन्झटिल रहन्छ नि होइन के छैन हामीले 1 घन्टा सेवा दिइरहेको छौँ नयाँ नागरिकता पनि प्रतिलिपि नागरिकता पनि अथवा चाहिँ यो नागरिकता चाहिँ प्रत्याग गरेको अथवा चाहिँ पुनः स्वीकार गरेका यस्ता कुनै पनि सेवाहरू हामी नागरिकता सम्झ 1 घन्टामा दिने कागजात मिले गर्छौँ हाम्रो 1 घन्टामा दिने हाम्रो चाहिँ प्रतिबद्धता हो त्यो अनुसार हामीले काम गरिरहेछौँ सबै कर्मचारीहरू सेटल हामीहरू तयारी त्यही छ र हामीले 1 घन्टाभित्र चाहिँ सेवा दिने कति समय लाग्यो अलिक बढी लाग्यो त्यो चाहिँ त कम्प्लेन त केही आएन तर हामीले चाहिँ प्रक्रिया पुगेको कागजातहरूलाई 1 घन्टाभित्र हामी सेवा प्रदान गर्छौँ जस्तो 2050 सालमा